ऊ तँलाई थाहा छ हाम्रो टोलमा चोरी भएछ नि चोर त्यस्तो मुला चुरा त मैले कति पकाडेको पकाडेको के डराउँछस् त त्यो हिजोको चोरलाई पनि मैले पकाडेको बुझिस् घरमा थिएँ होइन चोराको थाहा पाएँ अलिकति कराइदिएको थिएन हो भनेर चोर डराएर सरेन्डर सर आई वान्ट टु सरेन्डर सर त्यही भएर अलिक घाँटिदिइरहेछ मेरो आज नत्र तेरो दाइसँग के छैन भन्न तेरो दाइसँग के छैन ब्ल्याक बेल्ट छ ग्रिन बेल्ट छ ब्लु बेल्ट छ हरियो बेल्ट छ पर्पल बेल्ट छ भएन भएको बेल्ट छ क्या पर्पल पिङ्क भोइलेट सबै मैले तेकोन्डो उसु कराते कम्फु सबैबाट पाएको मैले बुझिस् त यहाँ के पाएको छु पाएको छु तँलाई के थाहा हो लिमिट हुन्छ मैले गफ भन्छु तँलाई है अनि धरानको डिएसपी एसी पिसिङ राफले पनि मलाई बोलाउँछ जब कुनै मात्र चोर डाकेहरूले दिदी गर्छ होइन त मलाई बोलाउँछ म गएर हुन्छ कि डराएर सो हुन्छ त्यस्तो मुला चुरा त कति पकाडेको पकाडेको यार त्यो मादर चुडा तेरो गफ तेरो तेरो हगाई भन्दा पदाइ बेसी भयो बुझिस् मलाई थाहा छैन गफ कुन गफ कुन गफ होइन ब्रो इन्टरनेसनल भिखारी थाहा छ इन्टरनेसनल भिखारी हु इज द्याट ओसामा बिन मादेन त्यसलाई पनि मैले पकाडेको यही हातले पकाडेको आर्मीहरू पनि पकाड्न डराउँदै थियो कि म गएर पकाएर दिएको डराएर बिचाएर अहिले त जेलमा पनि छैन खाँचै खाँछ मरौ होला यार मैले पकाडेको त्यस्तो इन्टरनेसनल नेपाली टेरिस्टलाई बुझिस् पत्याउँदैन यार अब बढी बढी बोल्दैछ त भाइ गफको लिमिट हुन्छ प्रुफ देखा भाइ कहाँ गएछ यो and it's on and on and on.